राष्ट्रियताको पहरेदार जनाधिकारको पक्षमा खबरदारी यो न्यूज नेपाल टेलिभिजन नमस्कार म बिनु शर्मा सुरुमा हेडलाइन्स न्यूज प्रचण्ड नेतृत्वको सरकार ढाल्न एमाले सक्रिय जसपाका अध्यक्ष उपेन्द्र यादवलाई फकाउँदै यादवलाई प्रधानमन्त्रीको प्रस्ताव आए स्वीकार्ने प्रवक्ता मनीष सुमनको भनाई मन्त्री परिषद बैठकले टिकटक बन्द गर्ने निर्णय गरेसँगै राष्ट्रिय स्तरमा बहस जारी निर्णयलाई चुनौती दिँदै अदालतमा रिट दर्ता गर्ने कानून व्यवसायहरूको घोषणा सरकारले दुबईमा मङ्सिर 14 गतेदेखि हुने जलवायु परिवर्तन सम्बन्धी सम्मेलनलाई अवसरका रूपमा प्रयोग गर्ने असर र प्रभावका बारेमा रोडम्याप बनाएर प्रस्तुत गर्ने तिहार पर्व सकिएसँगै सुरु भयो छठ पर्वको तयारी नदी किनार तथा ताल तलैयालाई सजाउने क्रम जारी भारतको जम्मू कश्मीरमा भएको बस दुर्घटनाबाट ज्यान गुमाउनेको संख्या 39 पुग्यो मृतकका परिवारलाई 2 लाख र घाइतेलाई 50,000 रुपियाँ सहयोग गर्ने भारतीय सरकारको घोषणा र चार दिवसीय महिला टी20 श्रृङ्खलामा हङकङसँग नेपालको 9 विकेटको लज्जास्पद हार उपाधि होडबाट पनि बाहिरियो नेपाल अब न्यूज विस्तारमा शुरू गरौँ प्रचण्ड नेतृत्वको सरकार ढाल्न एमाले सक्रिय भएको प्रसङ्गबाट सत्ता समीकरण फेरबदलको विषयलाई लिएर पछिल्लो समय नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव बीच भेटघाट पाक्लिएको छ यद्यपि दुई नेता बीचको भेटघाट दुवै पक्षले गोप्य राखेका छन् प्रचण्ड नेतृत्वको सरकार ढाल्नका लागि एमाले उपेन्द्र यादवलाई प्रधानमन्त्रीको अफर गरेको नेताहरूले बताएका छन् गत पुस 10 एमाले माओवादीको सत्ता समीकरणमा प्रचण्ड नेतृत्वको सरकार बनेको थियो 2079 फागुन 11 गते प्रधानमन्त्री निवास बालुवाटारमा बसेको काङ्ग्रेस सहित 8 दलको बैठकले एमाले सङ्घको पूर्व सहमति तोडेपछि सरकार ढाल्ने कसरतमा एमाले भित्री रूपमा सक्रिय रहँदै आएको छ यसैबीच जनता समाजवादीका प्रवक्ता मनीष सुमनले प्रधानमन्त्रीको अफर आए जसपाले स्वीकार गर्ने बताउनु भएको छ मधेसी समुदायबाट प्रधानमन्त्री बन्ने सौभाग्य पाए देशमा समानताको अर्को परिभाषा हुन सक्ने सुमनले बताउनुभयो राष्ट्रिय स्वतन्त्र पार्टीले घर दैलो अभियानको तयारीलाई तीव्र पारेको छ मङ्सिर 2, 3, र 4 गते रासोपाले गत मङ्सिर 4 सम्पूर्ण निर्वाचनमा विजय गराउने मतदाताहरूको सम्मानमा घर दैलो कार्यक्रम गर्न लागेको हो कार्तिक 23 गते बसेको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकको निर्णय अनुसार रासोपा घर दैलो कार्यक्रममा होमिएको हो 2079 असार 7 स्थापना भएको रासोपाले 6 महिना नपुग्दै प्रतिनिधि सभा प्रत्यक्षतर्फ 7 र समानुपातिकमा 11,30,344 मत पाएको थियो त्यस्तै बाबुराम नेतृत्वको नेपाल समाजवादी पार्टी नेसपाले मङ्सिर 6 र 7 गते केन्द्रीय समिति बैठक बोलाएको छ बैठकको एजेन्डा पार्टी एकताका लागि माओवादी केन्द्रले पठाएको पत्र एकीकरणका लागि समायोजन समिति बनाउने विषय रहेको छ त्यस्तै नेसपाको जारी अभियान संगठन सुदृढीकरण लगायत विषयमा पनि छलफल हुने जनाइएको छ त्यस्तै बैठकले आगामी वैशाखमा महाधिवेशन गर्ने वा नगर्ने बारे निर्णय गर्ने पनि नेसपाले जनाएको छ यसअघि असोजको 3 साता बसेको कार्यकारिणी बैठकले माओवादीले पठाएको पत्रलाई अस्वीकार गर्दै यसअघि एकताका लागि पठाएको 9 बुधे आधारपत्रको जवाफ नआएसम्म वार्ता नगर्ने निर्णय गरेको थियो नेपालमा सामाजिक सञ्जालको रूपमा चर्चित र धेरै प्रयोग भएको टिकटक एप सरकारले बन्द गरेसँगै यसको विरुद्धमा र समर्थनमा दुई थरी आवाज उठिरहेका छन् एक थरी सरकारको यो निर्णयप्रति आपत्ति जनाउँदैछन् भने अर्को थरीले सरकारको यो निर्णयको खुलेरै स्वागत पनि गरिरहेका छन् टिकटक बन्द गर्ने निर्णयमा सरकार किन पुग्यो त एक रिपोर्ट नेपालमा पछिल्लो समय सामाजिक सञ्जालको रूपमा चर्चित र धेरै प्रयोग भएको टिकटक एप सरकारले बन्द गरेको छ सरकारले टिकटक बन्द गरेसँगै दुई थरी आवाज उठेका छन् टिकटकको बन्द गर्ने सरकारको निर्णय आपत्तिजनक रहेको एक थरीले बताउँदै आएका छन् भने अर्को थरी टिकटकमा देखेका विकृतिहरूले गर्दा टिकटक बन्द गर्ने सरकारको निर्णय स्वागतयोग्य रहेको बताउँदै आएका छन्
सत्ता पक्षकै सांसदहरू सरकारको टिकटक बन्द गर्ने निर्णयको विरोधमा उत्रिएका छन्। नेपाली कांग्रेसका महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा त्यस्तै कांग्रेस सहमहामन्त्री विष्णुराज आङदम्बेले टिकटक बन्द गर्ने सरकारको निर्णय गलत भएको दावी गर्दै निर्णय तत्काल फिर्ता लिन आग्रह गरेका छन्। आज सरकारबाट गरिएका केही निर्णयहरू आलोचित पनि छ। पछिल्लो चोटि यो टिकटकसँग सम्बन्धित यो क्रियाकलापहरू यसलाई नियमन गर्ने विशेष व्यवस्था गर्नुपर्दछ। फेसबुक र ट्विटरहरूमा सामाजिक सञ्जालहरूलाई प्रयोग गर्दै गर्नेहरूलाई जवाबदेही थाप गराउनका निम्ति, त्यसको उत्तरदायित्व बोध गराउनका निम्ति कानुनी तहत सम्बोधन गर्न सकिन्छ। नियमन गर्ने निकायहरूलाई सशक्त ढङ्गबाट अगाडि बढाउन सकिन्छ। टिकटक बन्द गरिएपछि प्रतिपक्ष दल नेकपा एमालेका केही नेता र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले सरकारले व्यक्तिको स्वतन्त्रता हनन गर्ने काम गरेको भन्दै प्रतिबन्ध तत्काल हटाउनुपर्ने धारणा राखिसकेका छन्। साथै यति बेला टिकटकलाई नियमन गर्नुपर्ने बेला नियन्त्रणमा जानुपर्ने बाध्यता कसरी आयो भन्ने बारेमा आम सर्वसाधारणको चासो र चिन्ता छ। पछिल्लो समय टिकटक लगायतका सामाजिक सञ्जालहरूमा राम्रो विषयवस्तु पस्किने भन्दा पनि सामाजिक विकृति भित्र्याउने क्रियाकलाप र विषयमा सम्बन्धित भिडियो क्लिपहरू प्रशस्त भेटिँदै आएका थिए। सरकारले टिकटक प्रतिबन्ध लगाउनु परेको कारण पनि बताइसकेको छ। नेपाल सम्बन्ध 1144 को अवसरमा भक्तपुरमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले समाजमा विसङ्गति, विकृति, अराजकता फैल्याउने र राज्यलाई जिम्मेवारीबाट अघि बढ्न रोक्ने खालका प्रवृत्तिलाई नियन्त्रण गर्न टिकटक प्रतिबन्ध गरेको स्पष्टीकरण दिनुभएको थियो। विसङ्गति, विकृति, अराजकता फैल्याउने र राज्यको लागि जिम्मेवारीबाट अगाडि बढ्न रोक्ने खालका प्रवृत्तिलाई के गरी नियन्त्रण गर्ने भन्ने विषयमा लामो छलफलपछि देशभित्रका सबै राजनीतिक दल, के सत्तापक्ष के प्रतिपक्ष, प्रमुख प्रतिपक्ष समेत सबैको लामो बहसको सहमतिपछि र अन्तर्राष्ट्रिय रूपमा पनि सबभन्दा लोकतान्त्रिक र विकसित देशले कस्तो मान्यता अपनाएका छन् भन्ने कुराको पनि अध्ययन गरेर सामाजिक सद्भाव, पारिवारिक एकतालाई खलबल पार्नबाट बचाउने उद्देश्यले गरेको कुरा म जानकारी गराउन चाहन्छु जति निर्णय गरिएका छन्। तर अझै पनि टिकटकमाथिको प्रतिबन्धबारे आम सर्वसाधारण भने सरकारसँग रुष्ट छन्। सरकारले लगाएको टिकटकमाथिको प्रतिबन्ध विरोधाभासपूर्ण रहेको भाषा तथा आम सञ्चार विज्ञ सुधांशु दाहालले बताउनु भयो। सरकारको निर्णय विरोधाभासपूर्ण छ कि दुईवटा अर्थमा। एउटा, तपाईँले सरकारले यही सामाजिक सञ्जाल सञ्चालन निर्देशिका भनेर कार्तिक 23 मन्त्री परिषदले त्यो सञ्चार मन्त्रालयले बनाएकोलाई स्वीकृत गर्यो भन् पढ्यौँ 23 गते त्यो थियो। त्यसपछि हामीले के बुझ्यौँ भने यसले त अब सरकारले एउटा नियमनको बाटो अगालेछ, जुन हामीले पनि भन्दै आएको हौँ, म जस्तो अध्यक्ष मान्छेहरूले पनि राम्रै हो, तर त्यसमा 14-15 बुदा छ भने यो बुदा अब आफ्नो हिसाबले मिडियाले इन्टरप्रेट गरेर हुनाले नागरिकको व्यक्तिगत स्वतन्त्रताको हनन गरेर टिकटक एप बन्द गर्नुभन्दा नियमन गर्नु राम्रो हो। तर भर्चुअल प्राइभेट नेटवर्क VPNको प्रयोगबाट एपहरू खुलिरहेका छन्। तसर्थ सरकारले नियमन र नियन्त्रणमा अझ ध्यान दिनुपर्ने बेला आएको छ। देशमा उपलब्ध संयन्त्र, जनशक्ति र प्रविधिले टिकटकको नियमन सम्भव नै छैन भन्ने सोचेर सामाजिक सञ्जाल नै बन्द गर्नु भने राम्रो होइन। तर आजको सन्दर्भमा सबैभन्दा धेरै दुरुपयोग टिकटकको देखिएको छ। टिकटक बन्द गर्ने सरकारको निर्णयलाई चुनौती दिँदै अदालतमा सार्वजनिक महत्त्वको रिट दर्ता गर्ने कतिपय कानुन व्यवसायहरूले घोषणा गरेका छन्। सामाजिक सद्भाव बिग्रिन थालेकाले टिकटक बन्द गर्ने निर्णय गरेको सरकारको दावी छ। सरकारले टिकटक बन्द गर्ने निर्णय लिएसँगै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले विभिन्न टिक्का टिप्पणी आइरहेका बेला प्रधानमन्त्री पुष्पकमल दाहालका प्रेस विज्ञ मनहरी तिमल सिन्हाले पनि टिकटकमाथिको प्रतिबन्ध भ्रम र यथार्थका विषयमा आफ्ना तर्क पेश गर्नुभएको छ। एक रिपोर्ट। गत सोमबार बसेको मन्त्री परिषदको बैठकले सामाजिक सञ्जाल टिकटक बन्द गर्ने निर्णय गरे पश्चात त्यसमाथि राष्ट्रिय स्तरमा बहस भइरहेको छ। प्रधानमन्त्रीका प्रेस विज्ञ मनहरी तिमिल सिन्हाले सरकारको निर्णयपछि टिकटकमाथि प्रतिबन्ध भ्रम र यथार्थका विषयमा आफ्ना तर्क पेश गर्नुभएको छ। पहिलो, टिकटक बन्द गर्नु अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्नु हो, वाक तथा प्रेस स्वतन्त्रतामाथि धावा बोल्नु हो, यो कृतक र आग्रहपूर्ण राजनीतिक आक्षेप हो। यिनै राजनीतिक दलहरू हुन् जो निरङ्कुशताको विरुद्धमा देशको सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका निम्ति लडे। लोकतन्त्रका निम्ति अभिव्यक्ति स्वतन्त्रताका निम्ति भूमिगत जीवन, जेल नेल र बलिदानको कीर्तिमानी कायम गरे। त्यसैले यी दल र शक्तिहरूको नसा नसामा लोकतन्त्रप्रति आस्था र विश्वास छ। हामी स्पष्ट हुनुपर्छ, अभिव्यक्ति स्वतन्त्रताको अर्थ अराजकता होइन, स्वतन्त्रताको अर्थ स्वतन्त्रता होइन
वाक स्वतन्त्रताको अर्थ मनलाग्दी गाली गलौज र मानमर्दन होइन। हाम्रो संविधान र कानूनले जुन व्यवस्था गरेको छ त्यसको मर्म र भावनाको सम्मान गर्नु नै वास्तविक अर्थमा लोकतन्त्र हो। दोस्रो, टिकटक नेपालमा मात्र बन्द गरिएको होइन, विश्वका कयौँ मुलुकहरूले यसको औचित्यमाथि प्रश्न उठाउँदै बन्द गरिसकेका छन्। अश्लीलता, मानव बेचबिखन, गलत सूचना, अफवाह प्रवाह, राष्ट्रिय सुरक्षा, युवाहरूको मानसिक स्वास्थ्य लगायतका कारण देखाउँदै टिकटक प्रतिबन्ध लगाउने देशको संख्या 27 पुगेको छ। आफ्नै देशभित्र उत्पादन भएको एपलाई चीनले समेत कडा नियमन गरिरहेको छ, जहाँ चीन बाहिरका नागरिकहरूले उही एपबाट टिकटक चलाउन सक्दैनन्। यसले प्रश्न्याउँछ कुन सोसल मिडिया वा एप प्रयोग गर्ने वा नगर्ने, गर्न दिने वा नदिने भन्ने कुरा सम्बन्धित मुलुकको राष्ट्रिय हित र चासोमा निर्भर रहन्छ। तेस्रो, टिकटक नियमन गर्न सकिन्थ्यो, नियन्त्रण गर्नु गलत हो, जुन कुरो सतही विश्लेषण हो। एक हप्ता अघि गृह मन्त्रालयले टिकटकका प्रतिनिधि बोलाएर एपलाई नियमन गर्नेबारे छलफल गरेका थिए, तर उक्त छलफलमा टिकटकका प्रतिनिधिहरूले टिकटक नियमन गर्न नसकिने, अवाञ्छित सामग्री हटाउन नसकिने, फेक आइडीलाई नियमन गर्न नसकिने बताएपछि सरकारले बन्दको विकल्प रोज्नु परेको हो। चौथो, सामाजिक सञ्जालका रूपमा आउने नयाँ नयाँ प्रविधि मुख्यतः दुई स्वार्थ छन्। प्रविधिको माध्यमबाट प्रभाव विस्तार र व्यापारिक स्वार्थ, यस्ता सञ्जालहरू सञ्चालनमा आउँदा नेपालभित्र अनिवार्य दर्ता हुनुपर्छ। दर्ता नहुँदा यस्ता सञ्जालहरूको अनुगमन, नियमन र करको दायरामा ल्याउने विषय कठिन हुन जान्छ। तथा भविष्यमा सामाजिक सञ्जालका सबै प्लेटफर्महरूलाई देशभित्र दर्ता अनिवार्य गर्ने गरी जानै पर्छ। पाँचौँ, पारिवारिक र सामाजिक सद्भाव भड्काउने अरू पनि सोसल मिडिया छन्। टिकटक बन्द गरेर समस्या समाधान हुँदैन भन्ने तर्क पनि छ। यथार्थ हो, अरू सोसल मिडिया पनि अवाञ्छित सामग्रीहरू छन्, तिनीहरूको पनि नियमन जरुरी छ। तर सबैभन्दा बढी अवाञ्छित गतिविधि टिकटकमा हुनु र स्वयं टिकटकका प्रतिनिधिले नै नियमन गर्न सकिँदैन भन्नु नै टिकटक बन्द गर्नुपर्ने मुख्य कारक हो। छैटौँ, टिकटक बन्द गरे पनि भिपिएनबाट टिकटक चलाउन सकिन्छ भन्ने तर्क पनि छ। हो, भिपिएनबाट पनि टिकटक चलाउन सकिन्छ, तर राज्यले नै गैर कानुनी ठहर गरिसकेको एप चलाउने काम पनि गैर कानुनी हुन जान्छ। यस्ता प्रयोगकर्ताहरू स्वतः कानुनको दायरामा आउनेछन्। सातौँ, सर्वोच्च अदालतले सरकारको निर्णय उल्टाउनेछ, त्यो पनि सतै तर्क नै हो। नेपालको संविधानले देशको राष्ट्रिय हित, प्रतिष्ठा, स्वतन्त्रता, सामाजिक सद्भावमा खलल पुग्ने कुनै पनि गतिविधिमा कानुन बनाएर नियन्त्रण गर्ने अधिकार प्रदान गरेको छ। टिकटक प्रतिबन्ध सामाजिक सञ्जाल नियमन निर्देशिका जारी गरेपछि मात्रै गरिएको छ, तथर्थ यो संवैधानिक र कानुन सम्बद्ध छ। आठौँ, चिनको एप्लिकेसन भएकाले बन्द गरियो, भू राजनीतिक दबावको प्रभाव हो भन्ने गरिएको छ, जुन सर्वथा गलत र पूर्वग्राहपूर्ण विश्लेषण हो। नेपाल सरकार पञ्चशिलाको सिद्धान्त, असंलग्न परराष्ट्र नीतिका साथ दुवै छिमेकी लगायत विश्वभरिका मुल्कहरूसँग मैत्रीपूर्ण सम्बन्ध राख्दछ। यो तथ्य प्रचण्ड सरकारका 10 महिनाले पनि प्रमाणित गरिसकेको छ। नौ, सरकार मिसनमा 2084 त्रसित भएको प्रोपोगान्डा गर्ने कोसिस हुँदैछ, जुन भ्रामक कुरा हो। 2084 निर्वाचनमा कुन शक्ति र दलको हैसियत के हुन्छ भन्ने कुरा हाम्रो बाँकी 4 वर्षले निर्धारण गर्छ, कुनै पूर्व प्रायोजित प्रोपोगन्डाले निर्धारण गर्दैन। आज जुन दल र नेताहरू गाली गलौजको सहाराले जनमत आफूतिर तान्ने कोसिस गर्दैछन्, निर्वाचित भए पश्चात तिनीहरूको पनि परीक्षाको कसीमा जाँचिने पर्छ। यति बेला थप प्रष्ट हुनेछ, आवेग, घृणा, उत्तेजना, गाली गलौजले राज्य चल्दैन। राज्यको कुशल सञ्चालक ती हुन् जोसँग ज्ञान, विवेक, निर्णय क्षमता, राजनीतिक योगदान, त्याग, बलिदान, सिद्धान्त र राजनीतिक समर्पण चाहिन्छ। यो तथ्य स्थापित गर्न लोकतान्त्रिक शक्तिहरूले धैर्यतापूर्वक सङ्घर्ष गर्नेछन्। दशौँ, प्रविधि नवीनतम चेतनाको उपज हो, यसलाई नियन्त्रण गर्न खोज्नु पछ्योटेपन हो भन्ने कुतर्क पनि देखिन्छ। यो सबैभन्दा भयानक र घातक छ। प्रविधि मूलत विकसित चेतना र विज्ञानको उपज हो, तर प्रविधिका सबै प्लेटफर्मले नवीनतम युग र चेतनाको प्रतिनिधित्व गर्छन् भन्ने निश्चित हुँदैन। प्रोन साइट पनि प्रविधि नै हो, तर त्यसले नवीनतम चेतनाको प्रतिनिधित्व गर्दैन। क्रिप्टो करेन्सी पनि प्रविधि नै हो, तर त्यसमाथि लगभग सिङ्गो विश्वले नै प्रतिबन्ध लगाएको छ। त्यसैले सभ्यता र समुन्नतको आकाङ्क्षा राख्ने मुलुकहरूले त्यसमाथि प्रतिबन्ध लगाएका छन्। गुण र दोषको आधारमा समर्थन र विरोध नगरी प्रविधिका खराब पक्षहरूलाई पनि नवीनतम चेतनाको उपज ठान्नु बौद्धिक टाटपल्टाई मात्रै हो। त्यसैले तत्कालका निम्ति सरकारले जुन कदम चालेको छ त्यसले राष्ट्रको बृहत्तर हित, सामाजिक सद्भाव र सामाजिक एकताको लक्ष्य राखेको छ। हामीसँग सामाजिक सञ्जालका धेरै प्लेटफर्महरू छन्, तिनीहरूको रचनात्मक, सकारात्मक, आलोचनात्मक र प्रतिफूलमुखी ढङ्गले उपयोग गरौँ। राजनीतिक ब्युरो, न्युज नेपाल टेलिभिजन, काठमाडौँ। सरकारले जलवायु परिवर्तन सम्बन्धी सम्मेलनलाई अवसरका रूपमा प्रयोग गर्ने बताएको छ।
युएईको दुबईमा मङ्सिर 14 गतेदेखि 26 गतेसम्म हुने जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय संरचना महासन्धिका पक्ष राष्ट्रहरूको 28 औं सम्मेलनमा नेपालले जलवायु परिवर्तनबाट परेको प्रभावका बारेमा आफ्नो एजेन्डा गहन रूपमा प्रस्तुत हुने बताएको हो। वन तथा वातावरण मन्त्रालयका सहसचिव बुद्धि पौडेलले जलवायु परिवर्तन सम्बन्धी सम्मेलनमा जलवायु परिवर्तनका कारण परेका असर र प्रभावका बारेमा रोड म्याप बनाएर प्रस्तुत हुने बताउनुभयो। उहाँले सरकारले कुन कुन विषयलाई प्राथमिकतामा राख्ने भनेर विज्ञहरूसँग छलफल गरेको र सम्मेलनमा सबैले नेपालको तर्फबाट एउटै आवाज उठाउने बताउनुभयो। यसमा चाहिँ हाम्रो तीन चार किसिमको तयारी छ हजुरको। एउटा चाहिँ हामीले एउटा नेपालको अलिक सिस्टमेटिकली रोड म्यापै बनाएर के काम गर्ने कसरी तयारी गर्ने भनेर एउटा रोड म्याप बनाएको थियौँ, त्यो अनुसार अगाडि बढेका छौँ। त्यसमा चार पाँचवटा विषय महत्त्वपूर्ण छ। एउटा चाहिँ हाम्रो पोजिसन पेपर, हामीले कुन कुन विषयलाई जोड गर्ने प्राथमिकतामा राख्ने, कुन विषय कुनै विषय चाहिँ वार्ताको क्रममा नबोल्ने पनि हुन्छ, कुनैमा हामीले चाहिँ सबैमा बोल्नुपर्छ भन्ने पनि भएन। त्यसले गर्दा हाम्रा महत्त्वपूर्ण विषयहरू आइडेन्टिफाई गरेर हाम्रा एजेन्डाहरूको बारेमा थिमेटिक पेपरहरू, छलफलहरू, कन्सल्टेसनहरू गरेर हामीले तयार गरेका छौँ र एउटा पोजिसन पेपर लिएर जान्छौँ। सबैले जहाँ गए पनि एउटै भोइस, कमन भोइस चाहिँ हाम्रो जान्छ, एउटा त्यो छ। दोस्रो चाहिँ हाम्रो चाहिँ यो इन्क्लुसिभ टिम, टिम चाहिँ राम्रो ठुलो टिम गयो भनेदेखि, ठुलो होइन राम्रो र चाहिँ इफेक्टिभ टिम गयो भने त्यसले चाहिँ सबैतिर हामीले इन्टरभेन्सनहरू गर्न सक्छौँ। उहाँले हिमाललाई छुट्टै एजेन्डा बनाएर जानका लागि अन्य देशहरूसँग पनि छलफल जारी रहेको पनि बताउनु भएको थियो। न्यूज नेपालमा अब पालो भएको छ ब्रेकको, ब्रेक अघि हेडलाइन्स न्यूज। प्रचण्ड नेतृत्वको सरकार ढाल्न एमाले सक्रिय, जसपाका अध्यक्ष उपेन्द्र यादवलाई फकाउँदै यादवलाई प्रधानमन्त्रीको प्रस्तावलाई स्वीकार्ने प्रवक्ता मनिष सुमनको भनाइ। मन्त्री परिषद बैठकले टिकटक बन्द गर्ने निर्णय गरेसँगै राष्ट्रिय स्तरमा बहस जारी, निर्णयलाई चुनौती दिँदै अदालतमा रिट दर्ता गर्ने कानुन व्यवसायहरूको घोषणा। सरकारले दुबईमा मङ्सिर 14 गतेदेखि हुने जलवायु परिवर्तन सम्बन्धी सम्मेलनलाई अवसरका रूपमा प्रयोग गर्ने, असर र प्रभावका बारेमा रोड म्याप बनाएर प्रस्तुत हुने। तिहार पर्व सकिएसँगै सुरु भयो छठ पर्वको तयारी, नदी किनारा तथा ताल तलैयालाई सजाउने क्रम जारी। भारतको जम्मू कश्मीरमा भएको बस दुर्घटनाबाट ज्यान गुमाउनेको संख्या 39 पुग्यो। मृतकका परिवारलाई 2 लाख र घाइतेलाई 50,000 रुपियाँ सहयोग गर्ने भारतीय सरकारको घोषणा। र चार देशीय महिला टी ट्वेन्टी श्रृङ्खलामा हङकङसँग नेपालको 9 विकेटको लजास्पद हार, उपाधि होडबाट पनि बाहिरियो नेपाल। ब्रेकपछि पुनः स्वागत छ न्यूज नेपालमा। अब बाँकी न्यूज। मिथिला अञ्चल लगायत तराई मधेसमा हर्षोल्लासपूर्वक मनाइने छठ पर्वको तयारी सुरु भएको छ। अन्नकुट तथा गोधन पर्व सम्पन्न भएको भोलिपल्टदेखि नै मिथिला अञ्चलमा पारिवारिक सुख समृद्धिको कामना गर्दै श्रद्धापूर्वक मनाइने छठ पर्वको तयारी सुरु भएको हो। छठ पर्वका लागि अहिले चनकपुर थामका पोखरीहरूलाई सजाउने कार्य जारी छ। बजारमा पनि पूजा सामग्री किन्नेहरूको चहल पहल बढेको छ। यस पर्वमा प्रयोग हुने विभिन्न सामग्री किन्न बजारमा चहल पहल बढेको हो। आदि देव सूर्य भगवानलाई अर्घ्य दिन मिथिला अञ्चलको नदी, तलाउ, पोखरी, इनार लगायतको जलाशयको किनारमा घाट बनाएर विशेष रूपले सिँगारिँदैछ। खास गरी जनकपुर धामको धार्मिक तथा ऐतिहासिक पोखरीहरू गङ्गा सागर, धनुष सागर, अङ्गराज सर, दशरथ तलाउ लगायतका पोखरीहरूलाई नव दुलै छै सजाइँदैछ। छठ धेरै धुमधामले र यो छठ पर्व धेरै महान र धेरै ठुलो पर्व भएको हुनाले हामी यसमा विशेष गरेर सरसफाइमा र सरसजावटमा धेरै ध्यान दिएका छौँ। हामी युवा क्लबहरू, गणेश युवा कमिटी, राम युवा कमिटी लगायत युवा क्लबका साथीहरू मिलेर यसमा सरसफाइलाई विशेष महत्त्व दिएको छौँ र यसमा पण्डाल, बिजुली लगायतका डेकोरेसन गरिकन श्रद्धालु भक्तहरूलाई हामीले सहयोग गरेका छौँ। 1500 जति हाम्रो यो धनसार कोठीमा छठ गर्ने गरेको छ। हामी उहाँहरूलाई नम्बर वाइज विवाद कुनै किसिमको नहोस् यसले नम्बर वाइज नम्बर दिने गरेका छौँ।
जनकपुर धामको प्रसिद्ध गंगासागर धनुषसागर तथा अंगराज सर्पोखरीमा मात्र 11,000 भन्दा बढी श्रद्धालुहरू छठ पूजा गर्ने गर्दछन्। जनकपुर धामका साथै तराई मधेशका गाउँगाउँमा रहेका पोखरीहरूलाई समेत छठ पर्वलाई लिएर सरसफाइका साथै सजाउने कार्य भइरहेको छ। यस वर्ष शुक्रबारबाट छठ पर्व सुरु हुँदैछ। छठको पहिलो दिन शुक्रबार नहा खाय, शनिबार खरना, आइतबार अस्ताउँदै गरेको सूर्यलाई अर्घ दिइनेछ भने सोमबार उदाउँदै गरेको सूर्यलाई अर्घ दिएपछि छठ पर्व सम्पन्न हुनेछ। चार दिनसम्म मनाइने छठ पर्वको पहिलो दिन व्रतालुहरू नुहाएर अरबा अरबाइन भोजन गर्ने गर्दछन् भने दोस्रो दिन साँझ प्रसादको रूपमा चामल, सक्खर र दुध मिलाएर बनाएको खिर ग्रहण गरी खरना गर्दछन्। त्यस्तै तेस्रो दिन अस्ताउँदो सूर्यलाई अर्घ दिन तयार पारेको पूजा सामग्री खाटमा लगेर पूजा गर्ने गरिन्छ भने चौथो दिन बिहान उदाउँदो सूर्यको अर्घ दिएपछि छठ पर्वको विधिवत समापन हुने गर्दछ। काठमाडौँको विभिन्न स्थान रहेको नदी तथा पोखरीहरूमा छठी माईको पूजाका लागि तयारीको काम अन्तिम चरणमा पुगेको छ। छठ पर्वको मुख्य दिन छठी माईको पूजाका लागि काठमाडौँको कमल पोखरी, कुपनटोल, गौरीखाट, नागपोखरी, गहना पोखरी लगायतका स्थानहरूमा यसको तयारीको काम अन्तिम चरणमा पुगेको हो। काठमाडौँको विभिन्न 13 स्थानमा छठ पर्वको तयारी भइरहेको छ। कमल पोखरी छठ कमिटीका अध्यक्ष राजेन्द्र सिंहले अहिले टेन्ट हाल्ने काम सुरु भएको र शनिबारसम्म सबै काम सकिने बताउनुभयो। उहाँले हरेक वर्ष निशुल्क घाट व्यवस्थापन गर्ने गरेको र यसपटक पनि निशुल्क नै व्यवस्थापन हुने पनि बताउनुभयो। अब यो अहिले हामीले टेन्ट हाल्न सुरु गऱ्यौँ, तपाईँको शनिबार बेलुकासम्ममा हाम्रो टेन्ट हाल्न सकिन्छ। त्यसपछि त्यो टेन्टको भित्र र झिलमिली बत्ती पनि शनिबारभित्र सकिन्छ। शुल्क हामीले हरेक वर्ष हामीले निशुल्क नै घाट व्यवस्थापन गरेका हौँ होइन। एउटा चन्दा बाक्स राख्थ्यौँ हामीले, अब यो वर्ष चाहिँ हामीले चन्दा बाक्स पनि राख्दैनौँ। हामी टोटल हाम्रो व्यवस्थापनले हेर्दैछौँ। यसपालि चाहिँ हामीलाई महानगरपालिकाबाट पनि आयोजकमा बसिदिनु भएको छ होइन, हामी सह आयोजकमा छौँ। महानगरपालिकाबाट चाहिँ यो टेन्टको बन्दोबस्त चाहिँ महानगरपालिकाले गर्दै हुनुहुन्छ। अब छठी माईको मूर्ति चाहिँ हामीले पहिला बिचमा राखेका थियौँ होइन। अब महानगरपालिकाबाट चाहिँ हामीलाई के निर्देशन भएको छ भने कसैको स्पोन्सर बोर्ड हाल्न नपाउने। त्यस्तै गौरीघाट छठ समिति संयोजक किरण कुमार दासले छठको घाट 508 510 बनाउने तयारी भएको बताउनुभयो। उहाँले अहिलेसम्म घाटको काम 80% सकिसकेको र बाँकी काम शनिबारसम्म सकिने पनि बताउनुभयो। यो हाम्रो चाहिँ यो छठको घाट चाहिँ तपाईँलाई 508-510 बनाउँदैछौँ होइन। अर्को गएको वर्ष पनि त्यति नै बनाएको थियौँ, योचोटि हामीले पनि त्यति नै बनाइरहेका छौँ होइन। यदि कहीँ बढाउनु पऱ्यो भने हामी चाहिँ त्यो प्लानमा छौँ। यदि बढाउनु पऱ्यो भने इमिडिएट 10-20 घाट थप्न सकिन्छ, तर टोटल 500 हारिमा हामी चाहिँ घाट बनाइरहेछौँ। र अर्को कुरा चाहिँ अहिलेसम्म चाहिँ घाटको कामहरू चाहिँ हाम्रो मोटामोटी फ्रेमिङ गर्ने चाहिँ काम चाहिँ सिद्धिसकेको छ। अब हाम्रो चाहिँ अब हामी फिनिसिङ लाइनिङमा छौँ। अब यसलाई चाहिँ कसरी अब लास्ट आवरतिर जुन एउटा कपडा टाँग्ने बाँकी छ कामहरू होइन, कपडा टाँग्ने कार्यक्रमहरू छ। अब पुलमा चाहिँ प्लाइबोर्डहरू लगाउने कार्यक्रमहरू सिद्धिरहेछ होइन। अब हामी 80% काम चाहिँ सिधाइसकेको छौँ। आर्थिक मन्दीका कारण यस वर्ष छठमा आउनेहरूको संख्या कमी हुने आकलन रहेको छ। सामाजिक संस्कृतिको अभिन्न अङ्ग मानिएको छठ पर्वको सत्य र अहिंसाप्रति मानवको रुचि बढाउने र सबै जीवप्रति सहानुभूति राख्ने अभिप्रेत गर्ने विशेषता रहेको छ। सूर्य उपासना परम्पराको मोहक पद्धति मानिएको संसारमा यही नै यस्तो एउटा पर्व हो जसमा अस्ताउँदो र उदाउँदो सूर्यको पूजा गरिन्छ। एक रिपोर्ट। हिन्दूहरूको महान पर्व दसैँ तिहारपछिको महत्त्वपूर्ण पर्व छठ हर्षोल्लासका साथ मनाइँदैछ। कार्तिक शुक्ल षष्ठी तिथिका दिन नेपाल र भारतमा छठ पर्व धुमधामका साथ मनाउने प्रचलन छ। नेपालको विशेष रूपले मध्य प्रदेशमा श्रद्धा एवं भक्तिपूर्वक यो पर्व मनाइन्छ। पछिल्लो समय यो पर्व समतल फाँडदेखि हिमालको फेदसम्म पुगिसकेको छ। यस पर्वको अवसरमा पञ्चमीका दिनदेखि व्रत बस्ने महिला तथा पुरुषले निष्ठापूर्वक पवित्र जलाशयमा स्नान गरी बेलुकी पख दुध, चामल र सक्खरको खिर पकाई प्रसादको रूपमा आफूले खाने र व्रत नबस्ने परिवारका सदस्यलाई पनि खुवाउने चलन रहेको छ।
परम्परा अनुसार छठका दिन साँझ अस्ताउँदो सूर्यलाई जलाशयमा उभिएर पूजासहित अर्घ दिएपछि राजभर नदी तथा तलाउ किनारमा बसी भजन कीर्तन गर्दै भोलिपल्ट सप्तमीका दिन बिहान उदाउँदो सूर्यलाई पुनः अर्घ दिई पूजा विसर्जन गरिन्छ। पवित्र मनले छठ पर्व मनाउँदा पारिवारिक कल्याण, सन्तान सुख तथा मनोकामना पूरा हुने विश्वास पनि रहेको छ। यस्तो छ इतिहास। सृष्टिको सुरुवातदेखि नै सूर्यको उपासना गरिँदै आएको पाइन्छ। अग्निपुराणमा पनि षष्ठी व्रतको प्रसङ्ग उल्लेख छ। 14 वर्षको वनवास र 1 वर्षको अज्ञातवास बसेको बेला कुन्ती द्रौपदी सहित पाण्डवले यो व्रत गरेको वर्णन महाभारतमा पाइन्छ। त्रेता युगमा राजा दशरथकी रानी कौशल्याले पनि यो व्रत गरेको बताइन्छ। कार्तिक महिनामा मनाइने छठलाई ठुलो छठ भनिन्छ। चैतको षष्ठी तिथिमा पनि केही ठाउँमा यो पर्व मनाइने गरिन्छ। मनाउने विधि। सूर्य उपासनासँग सम्बन्धित छठ पर्व प्रत्येक वर्ष कार्तिक शुक्ल पञ्चमी र षष्ठीका दिन मनाइने गरिन्छ। व्रत बस्नेहरू स्नान गरेर उपवास पछि आत्मशुद्धि गर्छन् र जसलाई खर्ना भनिन्छ। षष्ठीका दिन नदी र पोखरीको घाटमा व्रतालुहरूले स्नान गरी बेलुकाको समयमा जलाशयमा उभिएर सूर्यलाई फलफुल, ठेकुवा र कसार अर्घ दिने गर्दछन्। व्रतालु भक्तजनहरू राति धेरै जसो नदी किनारमा बास बस्छन् भने केही घर फर्किन्छन्। तर शुद्धाशुद्धिको धेरै विचार गर्नुपर्ने भएकाले कहीँ कतै अशुद्ध नहोस् भन्नेमा उनीहरू सजग रहन्छन्। शुद्ध भावनाले यो व्रत गर्नाले तुरुन्त फल पनि पाइने धर्मावलम्बीहरूको विश्वास रहेको छ। त्यसकारण मनले मात्र शुद्ध नभएर सबै थोक चोखो हुनुपर्ने हुनाले व्रतालुहरूले मात्र नभई सम्पूर्ण परिवारले नै यसलाई कडाइका साथ पालना गर्ने गर्दछन्। यसरी गरिन्छ विसर्जन। षष्ठीको भोलिपल्ट ब्रह्म मुहूर्तमा मानिसहरू पूजा सामग्री लिएर नदी किनारमा गई स्नान गरी उदाउँदो सूर्यलाई फेरि अर्घ दिएपछि छठ पर्व सकिन्छ र प्रसाद बाँडिन्छ। छठको प्रसादमा उखु, केराउ, केरा, नरिवल, मिठाई, चना, ठेकुवा, कसार, कागती र अदुवा राखिन्छ। विशेष गरी शुद्ध घिउमा गहुँको पिठोबाट निर्मित ठेकुवा र चामलबाट निर्मित कसारको विशेष प्रसाद बनाइन्छ। छठ माताको पूजा आजा गरेपछि भाकल गर्नेहरूको सबै मनोकामना पूरा हुने धार्मिक विश्वास पनि रहेको छ। यो व्रत गर्नाले चर्मरोग छिटो निको हुने पनि विश्वास गरिन्छ। केही भक्तजन घरबाट साँझ र बिहान खस्रिँदै नदी वा पोखरीको किनारमा गई स्नान गरी व्रत पूरा गर्दछन्। कतिले मनोकामना पूरा भएमा नाच नचाउने, पोखरीमा माटोको हात्ती राख्ने तथा दियो बाल्ने जस्ता कार्य पनि गर्दछन्। सूर्यको प्रकाशमा भिटामिन डी प्राप्त हुने भएकाले मानव शरीर विज्ञानका अनुसार यो व्रतको महत्त्व आज पनि त्यत्तिकै रहेको छ। स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले काठमाडौँको किर्तिपुर अस्पतालमा उपचाररत उर्लाबारी घटनाका घाइतेहरूको उपचारमा कुनै कमी हुन नदिने बताउनु भएको छ। बिहिबार किर्तिपुर अस्पताल पुगेर उर्लाबारी आगलागीबाट घाइतेहरूको स्वास्थ्य अवस्थाका बारेमा जानकारी लिँदै स्वास्थ्य मन्त्री बस्नेतले उपचारमा कुनै कमी हुन नदिने बताउनु भएको हो। उपचाररत 25 बिरामीहरूको राम्रोसँग उपचार भइरहेको र आर्थिक अभावका कारण उपचारमा कमी हुन नदिने उहाँको भनाइ छ। 25 बिरामीहरू यहाँ ल्याइएको छ। 25 मध्येमा करिब करिब 9 जति बिरामीहरू अलि रिस्क जोनभित्रै, जसको 30%भन्दा बढी डढेको अवस्था छ। अब अरूको हकमा चाहिँ 30%भन्दा बढी आगजनी भएको छ र बढी सङ्ख्यामा रिस्क जोनभन्दा बाहिर हुनुहुन्छ। मैले अहिले भने 9 जति अलि रिस्कमा हुनुहुन्छ, तर मेडिकल टिमले यहाँ जुन काम गरिरहेको छ एकदम राम्रो गरिरहेको छ। त्यस्तै अस्पतालका जलन उपचार विभाग प्रमुख डाक्टर किरण नकर्मीले 25 मध्ये 9 अवस्था गम्भीर रहेको जानकारी दिनुभयो। उहाँले शुक्रबारबाट गम्भीर घाइतेहरूको शल्यक्रिया सुरु हुने पनि बताउनुभयो। हामीले चाहिँ जम्मा 25 बिरामी रिसिभ गरेको थियौँ। पहिलो दिन 15 आउनुभएको थियो र दोस्रो दिन 10 आउनुभएको थियो र उहाँहरूमध्ये चाहिँ 9 अवस्था अलिकति क्रिटिकल छ। उहाँलाई चाहिँ हामीले बर्न आइसियु र मेडिकल आइसियुमा राखेर उपचार गरिरहेका छौँ भने बाँकी 8 चाहिँ प्लास्टिक सर्जरी वार्डमा र अनि त्यस पछाडि 10 न्यू जेनरल वार्डमा चाहिँ उपचाररत हुनुहुन्छ र हामीले भोलिदेखि नै उहाँहरूको अपरेसन सुरु गर्दैछौँ र भोलि चाहिँ 4 हामी अपरेसन गर्दैछौँ। त्यस पछाडि बिस्तारै हामी चाहिँ सबैजनाको अपरेसन हामी गर्ने उद्देश्य राखेका छौँ। अहिले चाहिँ हामीले उहाँहरूलाई क्रेडिटमै राखेका छौँ र कतिपय सामानहरू हामीलाई गभर्मेन्टबाट अनुदानमा पनि प्राप्त भएको थियो, त्यो सामान पनि हामीले प्रयोग गरिरहेका छौँ। गत कार्तिक 26 गते मोरङको उर्लाबारीको बर्गाछी स्थित एक स्थानीयको घरमा आग लागि हुँदा निभाउन गएका 30 बढी घाइते भएका थिए। घाइतेमध्ये गम्भीर प्रकृतिको बिरामीलाई उपचारका लागि काठमाडौँ ल्याइएको थियो।
रोग सबैलाई लाग्न सक्छ। रोगले कुनै पनि हैसियत हेरेर लाग्ने कि नलाग्ने भनेर छुट्याउँदैन। धनी होस् कि गरिब, उच्च ओहदाको होस् कि निम्न पदमा आसीन, रोग सबैलाई लाग्न सक्छ। बढी चिलो भएको, अति गुलियो, धेरै नुन हालेको र प्याकिङ खानेकुरा रोग निम्त्याउने कारक बन्ने गरेका छन्। हेरौँ यो जानकारीमूलक रिपोर्ट। हिजो आज जुनसुकै अस्पतालमा उपचारका लागि पुगेका मानिसहरूलाई सरस्वती हेरियो भने थाहा हुन्छ उनीहरू सबैको हैसियत समान हुँदैन। कुरा यति मात्र हो कि उपचार गर्न भनेर आर्थिक हैसियत अनुसारको अस्पताल छानेर मानिसहरू जाने गर्छन्। तर रोगले अस्पतालको हैसियत हेरेर बिरामीलाई सहानुभूति भने प्रकट गर्दैन। त्यो कुरा चिकित्सा विज्ञानका धुरन्धर विज्ञहरूले नै अनुसन्धान गरेपछि भन्ने गरेका छन्। कुनै बेला केही धनीलाई मात्र लाग्छ भनिन्थ्यो, त्यसो भन्नाको कारण थाहा पाउन नसकेर सर्वसाधारण मानिसहरूले सहजै पत्याउने गरेका थिए। तर शिक्षाको स्तर बढ्दै गएपछि सबैलाई अवगत हुन थाले कि रोगले विभेद गर्दै गर्दैन। कुनै बेला सहरी निवास र धनी व्यक्तिहरूमा मात्र देखिने हृदयघात, डायबिटिज, स्ट्रोक, हार्ट जोर्नी र क्यान्सर जस्ता रोग गरिब मानिसमा देखिँदैन थियो, जो ज्यादातर गाउँमा नै बसोबास गर्थे। गाउँमा भन्दा धनी व्यक्तिहरू सहरमा बढी बसोबास गर्ने भएकाले उनीहरूलाई नै बढी यस्ता रोगले समाउँथ्यो। अग्ला अग्ला भवन, आधुनिक सुविधाको रहनसहन र स्वादिलो व्यञ्जन उनीहरूको नियमित भोजन हुने गर्थ्यो। त्यही जीवनशैली बानी पर्दै जाँदा उनीहरूले नै यस्ता रोगबाट सङ्क्रमित हुने गर्छन्। तर यो रोगले सन् 1990 र 2000 पछिका दशकमा बिरामीहरू बीच भेद गर्न छाड्यो र यसले सबैलाई गाँझ्न थाल्यो। 2000 आइपुग्दा त केही रोगले धन ढाड्नेलाई मात्र सङ्क्रमण गर्छ भनिने गरेकोमा अब गरिब र झोपडीमा बस्ने मानिसलाई पनि बाँकी राख्न छाड्यो। यी हुन् ती मुख्य रोग। हृदयघात। संसारभरि हरेक वर्ष हृदयघातबाट सबैभन्दा बढी मानिसहरूको मृत्यु हुने गर्छ। 2014 एक अनुसन्धान प्रतिवेदन सार्वजनिक भएको थियो, जसमा सन् 1990 गाउँमा पनि कार्डियोभ्यास्कुलर डिजिजको समस्या दुई गुणा बढेको देखिएको थियो। यति मात्र होइन, सासाना बालबच्चालाई समेत हृदयघात भइरहेको छ। उनीहरूलाई कोलेस्ट्रोल र उच्च रक्तचापको समस्या निकै बढेर गएको उक्त अनुसन्धानमा देखाइएको छ। मधुमेह। हिजो आज 30 उमेरमा मानिसहरूलाई मधुमेहको समस्याले सताउन थालेको छ। तर केही वर्ष अघिसम्म यस्तो समस्या देखा परेको थिएन। यो एक मेटाबोलिक रोग हो, जसमा रगतमा ग्लुकोज बढेर जान्छ। यसको असरले मृगौला र आँखालाई कमजोर बनाउँदै उपचार नपाए धेरै क्षति पनि गर्छ। कोमा। हामी सबैले सुन्ने गरेका छौँ कि धेरैजसो धनढाड्ने व्यक्तिहरू कुनै रोगका कारण कोमामा जान्छन्। यसको मुख्य कारण हो स्ट्रोक, जसले मस्तिष्कको नसा बन्द भएपछि रक्त प्रवाहमा अवरोध आउँछ। गठिया। जोर्नीहरू दुखेर उठबस समेत गर्न नसक्ने अवस्था आएपछि मानिस हिँडुल नै गर्न असमर्थ हुन्छ। खास गरी यो समस्याले बुढेसकालमा बढी सताउँछ। क्यान्सर। यो रोगलाई पनि पहिला धनीलाई मात्र लाग्ने रोग भनेर चर्चा गरिन्थ्यो। यो रोगको उपचार असाध्य महँगो र दुर्लभ जस्तै भएकाले पनि उपचार खर्च निकै बढी हुने गर्थ्यो। अहिले पनि यसको उपचार गर्दा गर्दै मानिसहरू आर्थिक रूपले चौपट भएका समाचारहरू प्रकाशनमा आइरहन्छन्। तर अहिले आएर जथाभावी खानपानले गर्दाखेरि क्यान्सरले धनी गरिब भनेर छुट्याउन छाडेको छ। यी थिए ठुला कारण। विशेष गरी धनढाडे मानिसहरू कम हिँडुल गर्ने र सकेसम्म शरीरलाई कष्ट नदिने बानीमा रमेकाले उनीहरूको जीवनशैली विलासी बनेको हुने गर्छ। यस्ता दैनिकी र कम स्वास्थ्यकर खानपिनमा बानी परेका उनीहरू बढी स्वास्थ्य समस्यामा पर्ने गरेका हुन् भन्ने स्वास्थ्य विशेषज्ञहरूले बताएका छन्। शारीरिक व्यायाम बिनाको तनावपूर्ण जीवनशैली र उनीहरूको स्वास्थ्य समस्या आइपर्नुको मुख्य कारण मानिएको छ। बढी चिल्लो भएको खाद्य पदार्थ, अति गुलियो खानेकुरा, धेरै नुन हालेको चर्को खानेकुरा, मदिरा, सुर्तीजन्य पदार्थ र प्याकिङ खानेकुराले रोग निम्त्याउनका कारक बन्ने विज्ञहरूले बताएका छन्। यो त सामान्य जानकारी मात्र हो। यस्ता समस्या देखा परेमा चिकित्सकसँग परामर्श नगरी आफू खुसी औषधि सेवन गर्नु हुँदैन। विश्व शौचालय दिवस यस वर्ष पनि विभिन्न कार्यक्रम गरी मनाइने भएको छ। बिहिबार काठमाडौँमा एक पत्रकार सम्मेलन गरी यसबारेमा जानकारी गराइएको हो। विश्व शौचालय दिवसको अवसरमा यसपटक शुक्रबार सार्वजनिक शौचालयको व्यवस्थापनको सेरोफेरोमा रहेर गोष्ठी हुने बताइएको छ। पत्रकार सम्मेलनमा बोल्दै स्मार्ट वास सोलुसन्सका अध्यक्ष रामदीप शाहले गोष्ठीमा 5 कार्यपत्र प्रस्तुत गरी छलफल गरिने बताउनुभयो। उहाँले छलफलबाट प्राप्त निष्कर्ष र सुझावहरू नेपाल सरकार र सरसफाइमा संलग्न राष्ट्रसङ्घीय निकाय समक्ष प्रस्तुत गरिने पनि उल्लेख गर्नुभयो। त्यस्तै उहाँले यस गोष्ठीले दिगो विकास लक्ष्य प्राप्तिका लागि राष्ट्रसङ्घद्वारा निर्धारित गरिएको दिगो विकास लक्ष्य प्राप्त गर्ने नेपालको विश्वासलाई सहयोग गर्ने लक्ष्य रहेको पनि बताउनुभयो। संयुक्त राष्ट्रसङ्घले तय गरेको मूल नारा तीव्र परिवर्तनलाई सहयोग पुग्ने गरी
तय गरिएको सार्वजनिक शौचालयको व्यवस्थापनको सेरोफेरोमा रहेर गोष्ठीकामा विज्ञहरूद्वारा 5 कार्यपत्र प्रस्तुत गरी छलफल गरिनेछ। छलफलबाट प्राप्त निष्कर्ष र सुझावहरू नेपाल सरकार र सरसफाइमा संलग्न राष्ट्रसङ्घीय निकाय समक्ष प्रस्तुत गरिनेछ। यसले राष्ट्रसङ्घद्वारा निर्धारित गरिएको दिगो विकास लक्ष्य प्राप्त गर्ने नेपालको कार्यक्रमलाई गति दिन सघाउने हाम्रो विश्वास रहेको छ। विश्वका सबै नागरिकहरूलाई सुरक्षित शौचालयको पहुँचमा पुर्याउने तथा विश्वमा स्वास्थ्य र सरसफाइको स्तर कायम गरी मानव जीवन सुरक्षित बनाउने उद्देश्यले विश्व शौचालय दिवस मनाउन थालिएको हो। न्यूज नेपालमा अब पालो भएको छ बिजनेस न्यूजको। वाणिज्य बैङ्कहरूले नयाँ ब्याज दर सार्वजनिक गरेका छन्। 20 वाणिज्य बैङ्कले आगामी मङ्सिर महिनाका लागि नयाँ ब्याज दर सार्वजनिक गरेका हुन्। नयाँ ब्याज दर अनुसार अधिकांश वाणिज्य बैङ्कहरूले मङ्सिर महिनाका लागि निक्षेपको ब्याज दर घटाएका छन्। माछापुच्छ्रे बैङ्कले बढाएको छ भने आधा दर्जन वाणिज्य बैङ्कहरूले कार्तिकको ब्याज दरलाई निरन्तरता दिएका छन्। कार्तिकको तुलनामा मङ्सिरमा व्यक्तिगत मुद्दती निक्षेपको ब्याज दर 0.331% घटेर 9.632% सरेको छ। त्यसै गरी संस्थागत मुद्दती निक्षेपको अधिकतम ब्याज दर 7.546% सरेको छ। चालु आर्थिक वर्षको 3 73 करोड रुपियाँका दुग्धजन्य पदार्थको आयात र 3 करोड रुपियाँको निर्यात भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार दुग्धजन्य पदार्थमा 69 करोड रुपियाँ व्यापार खाटा देखिएको छ। सरकारले दुग्धजन्य पदार्थको आयात र निर्यात गर्दा 29 करोड रुपियाँ राजस्व सङ्कलन गरेको छ। विभागका अनुसार साउन भदौ र असोज गरी 3 73 करोड 65 लाख 16 हजार रुपियाँको दुग्धजन्य पदार्थ आयात भएको हो। भारत, जापान, मलेसिया, ओमन, चीन, डेनमार्क लगायत मुलुकबाट दुग्धजन्य पदार्थ आयात गरिएको छ। बटर, चिज, घिउ, धुलो, दुध लगायत दुग्धजन्य वस्तु भित्राइएको विभागको तथ्याङ्क छ। 3 अवधिमा बटर, घिउ लगायत वस्तु निर्यात गरिएको छ। भारत, जापान, अमेरिका लगायत मुलुकमा 3,72,96,000 रुपियाँको ती वस्तु निर्यात भएको हो। अघिल्लो वर्षको तुलनामा 2023 पहिलो 10 झन्डै 2 गुणा बढी पर्यटक नेपाल भित्रिएका छन्। नेपाल पर्यटन बोर्डका अनुसार 2023 जनवरीदेखि अक्टोबरसम्मको अवधिमा 8,09,678 पर्यटक नेपाल भित्रिएका छन्। अघिल्लो वर्ष 2022 पहिलो 10 4,73,563 पर्यटक भित्रिएका थिए। अघिल्लो वर्षको तुलनामा यस वर्षको पहिलो 10 3,36,115 बढी पर्यटक नेपाल भित्रिएको बोर्डले जनाएको छ। 2019 सबैभन्दा बढी पर्यटक यस वर्ष नेपाल भित्रिएका छन्। बोर्डका अनुसार 2023 अक्टोबरमा मात्र नेपालमा 1,17,306 पर्यटक नेपाल घुम्न आएका हुन्। कोरोना महामारी नियन्त्रण गर्न विश्वका अधिकांश देशले लकडाउनको सहारा लिएपछि नेपाल आउने पर्यटकको सङ्ख्या घटेको थियो। कोरोना महामारी सुरु भएपछि यस वर्ष सबैभन्दा बढी पर्यटक नेपाल भित्रिएको बोर्डको तथ्याङ्कले देखाउँछ। न्यूज नेपालमा अब पालो भएको छ इन्टरनेशनल न्यूजको। भारतको जम्मू कश्मीरमा बुधबार भएको बस दुर्घटनामा ज्यान गुमाउनेको सङ्ख्या 39 पुगेको छ। दुर्घटनामा 16 घाइते भएका छन्। डोडा भन्ने ठाउँमा खुम्तीमा बस नमोडिदा सडकबाट चिप्लिएर झन्डै 300 फिट तल खसेको हो। दुर्घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीलाई उद्धृत गरी भारतीय संचार माध्यमहरूले जनाएका छन्। यसैबीच प्रधानमन्त्री नरेन्द्र मोदी र गृहमन्त्री अमित शाहले दुर्घटनाप्रति दुःख व्यक्त गरी प्रधानमन्त्री राहत कोषबाट मृतकका परिवारलाई 2,00,000 रुपियाँ र घाइतेलाई 50,000 रुपियाँ सहयोग गर्ने घोषणा पनि गरेका छन्। केन्यामा बाढीका कारण 46 मृत्यु भएको छ। केन्यामा अल निनो वर्षाका कारण कम्तीमा 46 मृत्यु भएको छ भने हजारौँ विस्थापित भएका छन्। आन्तरिक क्याबिनेट सचिव किथुरे किन्डिकीले अधिकांशको मृत्यु बाढीका कारण भएको बताएका छन्। सबैभन्दा बढी प्रभावित क्षेत्रहरू उत्तरी केन्याको वाजिर, गरिसा र
मन्डेराका साथै पूर्वीमा माकुएनी किट्री पश्चिम केन्याको होमा खाडी किसिम रहेका छन्। केन्या सरकारले गारिसा कितुई ताना नदी नामक तीन काउन्टीहरूमा नयाँ अलर्ट पनि जारी गरेको छ। ताना र आठ नदी विकास प्राधिकरण टाडाले लगातारको अविरल वर्षाका कारण दुईवटा जलाशयमा पानीको बहाव पाँच मिटरभन्दा माथि पुगेको र कुनै पनि बेला थप बाढी आउन सक्ने चेतावनी पनि दिएको छ। केन्याको मौसम विभागले जनवरीसम्म वर्षा हुने आकलन गरेको छ। श्रीलङ्कामा आर्थिक सङ्कट निम्तनुमा राजापाक्ष दाजुभाइ सहित 13 जना दोषी रहेको फैसला अदालतले सुनाएको छ। उनीहरूले चालेका कदमका कारण देशमा सङ्कट आएको अदालतले ठहर गरेको हो। अदालतले उनीहरूलाई दोषी ठहर गरे पनि दण्ड सजाय भन्ने तोकेको छैन। तर यस फैसलाले उनीहरू विरुद्ध आगामी दिनमा मुद्दाको बाटो खुलेको बताइएको छ। एक रिपोर्ट। श्रीलङ्काको उच्च अदालतले देशका भूतपूर्व राष्ट्रपति गोटाबाय राजपक्ष र उनका दाजु महेन्द्र राजपक्ष सहित अन्य 13 जना नेताहरू देशले बेहोरेको सबैभन्दा खराब आर्थिक सङ्कटका लागि जिम्मेवार रहेको फैसला सुनाएको छ। तिनीहरूले चालेका कदमका कारण देशमा सङ्कट आएको अदालतले ठहर गरेको हो। उच्च अदालतले सुनाएको त्यस्तो फैसलामा कुनै दण्डको व्यवस्था छैन, तर उनी विरुद्ध उजुरी दर्ता गराएका पक्षको कानूनी शुल्क तिरिदिन उनलाई भनिएको छ। यो सुनाइमा दण्ड वा सजायको फैसला नभए पनि यसबाट अब उनीहरू विरुद्ध भविष्यमा अन्य मुद्दाको बाटो खुलेको छ। फैसलामा बहुसंख्यक न्यायाधीशहरू नेताहरूले देशको अर्थतन्त्रमाथि गलत व्यवहार गरेर श्रीलङ्कालीहरूको आधारभूत अधिकारहरू हनन गरिदिएको भन्नेमा सहमत देखिएका छन्। पाँच न्यायाधीश मध्ये 4 जना उनीहरू विरुद्ध देखिएका थिए भने 1 जनाले राजपक्षको पक्षमा देखिएका थिए। दोषी पाइएकाहरूमा राजपक्ष दाजुभाइका अतिरिक्त भूतपूर्व अर्थमन्त्री बेसिल राजपक्ष र केन्द्रीय ब्याङ्कका 2 जना भूतपूर्व गभर्नरहरू सहित 11 जना अधिकारीहरू छन्। सन् 2022 देशमा विदेशी मुद्राको भण्डार रित्तिदा मुद्रास्फीति आकाशिएको थियो र श्रीलङ्कामा इन्धन खानेकुरा र औषधिको चरम अभाव भएको थियो। उक्त सङ्कटपछि महिनौसम्म ठूलो सार्वजनिक विरोध प्रदर्शनहरू भएका थिए र अन्तत राजपक्षलाई सत्ताच्युत हुनु परेको थियो। त्यसपछि उनी देश छाडेर भागेका थिए, तर उनको पार्टीले समर्थन गरेको नयाँ सरकारले अन्तर्राष्ट्रिय मुद्रा कोषसँग आर्थिक उद्धारका लागि वार्ताहरू थालेपछि सन् 2022 सेप्टेम्बरमा उनी स्वदेश फर्किएका थिए। ट्रान्सपरेन्सी इन्टरनेसनल श्रीलङ्काले प्रतिवादीहरूले आफूहरूले गरेका कार्य नीतिगत निर्णयहरू हुन् भनेर मात्रै आफ्नो जिम्मेवारीबाट पन्छिन नपाउने बताएको छ। उसले विज्ञप्तिमा तिनीहरूले उचित कदम नचालेको र खराब अवस्थालाई सम्बोधन गर्न जनताको हितका निम्ति समाधानमा सबै उपायहरू नअपनाएको स्पष्ट नै रहेको उल्लेख गरेको छ। आर्थिक सङ्कट चरम अवस्थामा पुगेको बेला श्रीलङ्कालीहरूले दैनिक 13 घण्टासम्म लोड सेडिङ बेहोर्नु परेको थियो। गत वर्ष श्रीलङ्काले आफू टाँट पल्टेको घोषणा गरेको थियो र अझै पनि उक्त आर्थिक सङ्कटको खराब असरहरूबाट बाहिर निस्कने प्रयास गरिरहनु परेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषबाट 3 अर्ब डलरको आर्थिक राहत प्राप्त गरेको छ र त्यस बापत लागू गरिएका कडा लक्ष्यहरूको पालना गर्नुपर्नेछ। सन् 2023 नोभेम्बरसम्म श्रीलङ्काको वैदेशिक ऋण झन्डै 47 अर्ब डलर रहेको छ र त्यसमध्ये 52% त देशको सबैभन्दा ठूलो ऋणदाता चीनसँगको ऋण रहेको छ। न्यूज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्यूजको। चार देशीय महिला टी20 श्रृङ्खलाको आफ्नो दोस्रो खेलमा पनि नेपाल पराजित भएको छ। यो हारसँगै नेपाल श्रृङ्खलाको फाइनलमा पुग्न असफल भएको हो। हङकङ र तान्जानिया लगातार 2 जितसहित फाइनलमा पुगेका छन्। बिहिबार भएको खेलमा नेपाल घरेलु टोली हङकङसँग 9 विकेटले पराजित भएको हो। नेपालले दिएको 57 रनको सामान्य लक्ष्य हङकङले 9 ओभरमा 1 विकेट गुमाएर फेट्टाएको हो। हङकङका लागि नतासा मिल्सले 30 र सन्जिन साजले 20 रन बनाएकी छन्। त्यस्तै यसअघि टस जितेर ब्याटिङ गरेको नेपाल 18 ओभरमा 56 रन बनाउँदा अलआउट भएको थियो। नेपालकी रुबिना छेत्रीले सर्वाधिक 25 रन बनाएकी थिइन्। त्यस्तै बलिङतर्फ हङकङकी इकार सहाराले 3 र रुचिता वेङटेस्टले 2 विकेट लिएकी छन्। बुधबार भएको पहिलो खेलमा नेपाल तान्जानियासँग 27 रनले पराजित भएको थियो। नेपालले समूह चरणको अन्तिम खेलमा पर्सि शनिबार जापानसँग खेल्नेछ। हङकङमा भइरहेको प्रतियोगितामा आयोजक टोलीसँगै नेपाल तान्जानिया र जापान छन्। शीर्ष 2 टोलीले उपाधिका लागि खेल्नेछन्। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। प्रचण्ड नेतृत्वको सरकार ढाल्न एमाले सक्रिय। जसपाका अध्यक्ष उपेन्द्र यादवलाई फकाउँदै यादवलाई प्रधानमन्त्रीको प्रस्तावलाई स्वीकार्ने प्रवक्ता मनिष सुमनको भनाइ।
मन्त्री परिषद बैठकले टिकटक बन्द गर्ने निर्णय गरेसँगै राष्ट्रिय स्तरमा बहस जारी निर्णयलाई चुनौती दिँदै अदालतमा रिट दर्ता गर्ने कानून व्यवसायीहरूको घोषणा सरकारले दुबईमा मङ्सिर 14 गतेदेखि हुने जलवायु परिवर्तन सम्बन्धी सम्मेलनलाई अवसरका रूपमा प्रयोग गर्ने असर र प्रभावका बारेमा रोडम्याप बनाएर प्रस्तुत हुने तिहार पर्व सकिएसँगै सुरु भयो छठ पर्वको तयारी नदी किनार तथा ताल तलैयालाई सजाउने क्रम जारी भारतको जम्मू कश्मीरमा भएको बस दुर्घटनाबाट ज्यान गुमाउनेको संख्या 39 पुग्यो मृतकका परिवारलाई 2 लाख र घाइतेलाई 50,000 रुपैयाँ सहयोग गर्ने भारतीय सरकारको घोषणा र चार देशीय महिला टी20 श्रृङ्खलामा हङकङसँग नेपालको 9 विकेटको लज्जास्पद हार उपाधि होडबाट पनि बाहिरियो नेपाल अहिले न्यूज नेपालको न्यूज बुलेटिन यति नै हाम्रो न्यूज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ राष्ट्रियताको भरेधारी जनअधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्यूज नेपाल टेलिभिजन नमस्कार